गोदार थापाको उत्पत्ति। महर्षि वेदव्यासले हिमाललाई मानव जातिको उत्पत्ति स्थल भनेका छन्। योगी नरहरिनाथले थलको सृष्टि हिमालमा भएको हो भनेका छन्। 5 लाख वर्ष पुरानो ढुङ्गे हतियार प्राध्यापक रामनिवास पाण्डेले बर्दियामा फेला पारे। प्रागैतिहासिक औजार नीलरतन बनर्जी र जनकलाल शर्माले नारायणी नदीको त्रिवेणी घाटमा भेटे। नवपाषाणकालीन औजार पी शर्माले दाङमा फेला पारे। नवपाषाणकालीन ढुङ्गाका हतियारहरू रुसी पुरातत्वविद इसे तेन्कोले चितवन र काठमाडौँमा फेला पारे। यसबाहेक पाल्पा, देउखुरी, चरीकोट, लुबु, ललितपुर, काभ्रे, पलाञ्चोक र मोरङमा पनि त्यस्ता पुरातात्विक महत्व भएका थुप्रै वस्तुहरू फेला परेका छन्। 1 करोड 50 लाख वर्ष पुरानो नरवानर अवशेष नेपाल, भारत, मिश्र र पाकिस्तानका वैज्ञानिकहरूले फेला पारे। 1 करोड 10 लाख वर्ष पुरानो रामाफिथेकसको दाँतको अवशेष डाक्टर मन्थेले तिनाउ खोलामा भेटे। ईपू 23,000 वर्ष पुरानो सभ्यता नेपालको मुस्ताङ क्षेत्रमा रहेको कुरा पुरातत्वविद तथा युनिभर्सिटी अफ क्यालिफोर्नियाका प्राध्यापक मार्क अल्डेन डर्फरले बताए। प्राध्यापक डाक्टर जोगमान गुरुङले मानव उत्पत्ति स्थल दामोदर कुण्ड हो भनेका छन्। सृष्टिको आरम्भमा पृथ्वी जलामय थियो, त्यसैले पहिला पानीभित्र जल जीवहरूको सृष्टि हुन थाल्यो। त्यसको हजारौं हजार वर्ष पछाडि पानीको सतह घट्दै गएर पृथ्वीको सबैभन्दा अग्ला भागहरू देखिन थाले। पृथ्वीको सबैभन्दा अग्लो भाग सगरमाथा हो। त्यसैले सबैभन्दा पहिला सगरमाथा र त्यसका समकक्षी संसारका पर्वतहरू जलबाट बाहिर निस्किए। त्यसपछि जमिनमा झारपातहरूको अस्तित्व सुरु भयो। पानीको सतह घट्दै जाँदा पहाड हुँदै क्रमशः समथर जमिन पनि देखिन थाले। पृथ्वीको जुन जुन भाग जलबाट जमिनमा परिणत भए ती ठाउँहरूमा सबैभन्दा पहिला स्थल जीवहरूको सृष्टि सुरु भयो। स्थल जीवहरूको सृष्टिकै क्रममा लाखौं वर्ष पछाडि मानव जातिको उत्पत्ति भयो। नेपालको हिमाल, पहाड र तराईमा बसोबास गर्ने विभिन्न जाति र धर्मका मानिसहरू फरक फरक अनुहार देखिन्छन्, तर शिव तत्वमा पुगेर विलीन हुने हरेक नेपाली जुनसुकै जात, धर्म, रूप र वर्गका भए पनि तिनीहरूको उत्पत्ति स्थल हिमालय पर्वत हो। त्यसैले सबै नेपाली एकै हुन्। नेपालको राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति र भूगोल सबैको साझा हो। शिव तत्वमा पुगेर विलीन हुने भारतीयहरू पनि कुनै कालखण्डका नेपाली नै हुन्। नेपाली भूमिमा गोदार थापाको पुर्खाहरूले लाखौं वर्ष बिताइसकेका छन्। महाभारत कालमा गोदार थापाहरूले 2वटा राज्य खडा गरेका पाइन्छन्। ती 2 राज्यहरू मध्ये एउटा सीताको जन्मभूमि जनकपुरबाट पूर्व, जसलाई हिजो आज पनि चिसापानी गोदार भन्दछन्, त्यस ठाउँमा गोदारहरूको राज्य थियो। त्यसैगरी सिन्धु नदीको आसपासमा गोदार थापाको राज्य रहेको कुरा इतिहासमा पाइन्छ। गोदारको राज्यलाई हिजो आज पनि गोदार वा कसै कसैले गोधार पनि भन्ने गरेका छन्। उक्त ठाउँ अहिले भारतमा पर्दछ, तर कुनै समय नेपालको सिमाना कश्मीरसँग जोडिएको थियो। त्यसबेला उक्त ठाउँ नेपालको थियो र गोदारहरूले त्यहाँ राज्य गरेका थिए। ती राज्यका पहिलो र अन्तिम राजा को थिए, अर्थात् नेपालीहरूले ती भूमिहरू कहिले गुमाए, ती थप अध्ययनका विषयहरू हुन्। त्यसैगरी विक्रमको 5औं शताब्दी पूर्व बझाङका राजा र विक्रम सम्वत 1455 तिर जुम्लाका राजा गोदार थापा थिए। साके 1260 तिर कालीकोटमा, साके 1305 तिर बाजुरामा, साके 1311 तिर जाजरकोटमा, साके 1313 तिर म्याग्दीमा, नेपाल सम्वत 793 तिर काठमाडौँ, भक्तपुर र ललितपुरमा, त्यसपछि क्रमशः सिन्धुली, दोलखा, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, कास्कीका राज्यहरूको विभिन्न हैसियतमा गोदार थापाहरू रहेका पाइन्छन्। सिन्धुली र दोलखाबाट कौशिकी प्रदेश हुँदै गोदार थापाहरू दार्जिलिङ, सिक्किम, भुटान, नागाल्यान्ड, मणिपुर, मेघालय, मिजोरम, आसामसम्म विस्तार भएका भेटिन्छन्। देवता, दैत्य र मनुष्य यी 3 वर्गका पितामह कश्यप ऋषि हिमालय पर्वतमा लामो समय बसे। उनी शिवका भक्त थिए। उनी शिव मन्त्र सधैँ जप्थे। नित्य निरन्तर शिवको ध्यानमा उनी बस्थे। नित्य निरन्तर शिवको ध्यानमा उनी बस्थे। उनी सत्य बोल्थे, संयमी र उद्धार थिए। उनी बुद्धिमान थिए। सबै प्राणीहरूमा उनको दृष्टि समान हुन्थ्यो। गोदार थापाहरू तिनै कश्यप ऋषिका शिष्य वा सन्तानहरू हुन्। त्यसैले गोदार थापाहरूको उत्पत्ति स्थल नेपालको हिमालय पर्वत हो। गोदार थापा मात्र होइनन्, कश्यप गोत्र भएका सम्पूर्ण मानव र प्राणी जगतको उत्पत्ति स्थल पनि नेपाल हो। गोदार थापाहरूका कुल देवता मस्टो र नवदुर्गा भवानी हुन्। मस्टो र नवदुर्गा भवानीको उत्पत्ति स्थल कैलाश पर्वत हो। मस्टो नेपालकै माटोमा उत्पत्ति भएको मौलिक संस्कृति हो र यो अवैदिक परम्परा हो। त्यसैले मस्टो संस्कृतिका सम्पूर्ण अनुयायीहरूको उत्पत्ति स्थल पनि नेपाल हो। विनोद गोदार थापा, गोदार थापा राष्ट्रिय सेवा केन्द्र,
केन्द्रीय कार्यालय काठमाडौँ।